हेलो साथीहरु, आज चाहिँ फेरि हामी एउटा नयाँ भिडियो लिएर आइसक्यौँ, जसमा चाहिँ हामी आज डे वान हुन्छ हाम्रो. आज म्याथको गर्नेछौँ हामी सिटिभिट इन्ट्रान्स प्रिपरेसनको डे वान. आज म्याथ गरौँ. हामी अगाडिको भिडियोहरूमा है साइन्सको भिडियोहरू गरिसकेछौँ, जहाँ चाहिँ तपाईँहरूले प्लेलिस्टमा गएर चेकआउट गर्नुहोला है. जहाँ चाहिँ हामीले साइन्सको कम्प्लिट फिजिक्सतिरको सबै गरेछौँ, केमिस्ट्री यहाँ बाँकी छ. पहिला म्याथ गरौँ अनि त्यसपछि हामीले फेरि केमिस्ट्री गरौँला. केमिस्ट्री गरिसकेपछि हामी इङ्ग्लिसतिर गरौँला है. अब चाहिँ हामी आज के पढ्छौँ भने चाहिँ प्रफिट लसको पढ्छौँ, अनि सिम्पल इन्ट्रेस्टको, साधारण ब्याज, अनि कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि हाम्रो के भयो मिश्रित या चक्रिय ब्याज भनेर, अनि यहाँ सम्स रुलहरू है, अल्जेब्रिक्स रुलहरू बुझ्छौँ है. जसले यो कुराहरू थाहा छ त्यसको लागि यो भिडियो ओके. जब 2x हेर्दा हुन्छ है, भिडियोलाई फास्ट गरेर हेर्दा हुन्छ, किनभने हाम्रो सिटिभिटीको इन्ट्रान्स इक्जाममा तपाईँहरूलाई बेसिकली फर्मुलाहरू है, कम्पाउन्ड इन्ट्रेस्टको यो चक्रिय ब्याजको फर्मुलाहरू म्याक्सिमम् सोधिरहेको, अनि यो कुरा पनि जानिराख्न एकदम जरुरी छ, किनभने हाम्रो सेलेबसमा छ. अब तपाईँहरूलाई जान्नु पऱ्यो है. अब नाफा नोक्सान भन्ने कुराहरू तपाईँ सबैलाई थाहा छ है. नाफा अनि लस भन्ने कुरा, प्रफिट एन्ड लसको कुरा. प्रफिट भनेपछि के हो, हामी जस्तै यहाँ एसपीहरू बुझ्नु है. एसपी भनेपछि के भयो, सेलिङ प्राइस भयो है. सेलिङ प्राइस भनेपछि अब विक्रय मूल्य है. बी मात्र विक्रय मूल्य लेखिदिएँ मैले, विक्रय मूल्य लेख्नु है सेलिङ प्राइसको. अनि चाहिँ हाम्रो सिपी भनेपछि अब कस्ट है. कस्ट प्राइस भनेपछि यो क्रय मूल्य है, क्रय मूल्य हुन्छ. अब चाहिँ तपाईँले नाफा भनेपछि है, हामी जेनरली बुझ्दाखेरि कुनै सामान हामीले 100 किने अनि 120 बेच्यो भने हामी त नाफामा छ, भने 20 नाफा छ भन्ने कुरा यहाँ बुझेँ. कुनै सामान हामीले, कुनै अब्जेक्ट हामी 100 किन्यो अनि त्यसलाई 120 बेच्यो भने, अब यहाँबाट नाफा निकाल्नको लागि के गर्यो हामी, यो विक्रय मूल्य छ या सेलिङ, हाम्रो के छ यो सिपी भनेपछि, यो हाम्रो सिपी भनेपछि कस्ट प्राइस, यो चाहिँ सेलिङ प्राइस भनेपछि यो के भयो हाम्रो विक्रय मूल्य. हाम्रो सिपी कति छ, विक्रय बी मूल्यको है, अनि हामी यो क्रय मूल्य. यसमा हाम्रो चाहिँ नाफा कति छ, प्रोफिट भनेपछि हाम्रो कति छ, योबाट 120 गराइदियो भने हाम्रो कति छ, 20 यहाँ नाफा छ भन्ने कुरा हामी सबैलाई थाहा छ. अनि अर्को कुरा नोक्सान, नोक्सानमा चाहिँ हाम्रो के हुन्छ भनेपछि, हामी 100 किन्यो अनि त्यसलाई 90 या 95 या 80 बेच्दाखेरि हाम्रो के हुन्छ, त्यहाँ 10-15 जुन लस भइरहेछ हामीलाई, त्यसलाई चाहिँ हामी के भन्छौँ, नोक्सान भन्छौँ है. त्यसैलाई हामीले नाफा पर्सेन्टेज एन्ड नोक्सान नाफा पर्सेन्टेजमा पनि हेर्न निकाल्न सिक्नु पऱ्यो तपाईँहरूलाई. त्यही भएर नाफा पर्सेन्टेज एन्ड लसको यो हाम्रो नोक्सान या लस पर्सेन्टेज या प्रफिट पर्सेन्टेज भनेर हामी दुईवटा यहाँ मैले हालेछु है. पहिला तपाईँहरूले नाफा बुझ्नुभयो, नोक्सान बुझ्नु. नोक्सान भनेपछि के भयो हाम्रो, यो सिपी माइनस एसपी भयो. भनेपछि सिपी भनेपछि हाम्रो क्रय मूल्य, किनेको मूल्यभन्दा कममा बेच्यो, सेलिङ प्राइस कम भयो भने हाम्रो नोक्सान हुन्छ. जुन नोक्सानमा जहिले हामी जस्तो केटाहरू परिरहेको हुन्छ है, अब तपाईँ जस्तो हामी जस्तो उमेरमा अब लभ गर्ने फेसन चलिरहेछ, फेसन चलिरहेछ, अनि यस्तो बेलामा आफ्नै उमेरको केटीसँग लभ गरिन्छ, अनि त्यो केटी के हुन्छ, अब आफूभन्दा ठुलो यहाँ एउटा उमेर आइहाल्छ बिहे गर्ने, अनि तपाईँको के हुन्छ, बिहे गर्ने उमेर पुग्दैन केटाको, किनभने त्यो त अब कमाउनु पऱ्यो नि बिहे गर्नको लागि. अनि त्यो बेला के हुन्छ, केटीहरूले आफूभन्दा सिनियर, आफूभन्दा बढी सक्सेस भएको, पढे लेखेको बिहे गर्छ, अनि केटाहरू जान्छ नोक्सानमा, रुन्छ, कराउँछ, कोही पागल हुन्छ, कोही आशिक हुन्छ, अनि लस पर्सेन्टेज केटाहरूको धेरै हुन्छ है. यता हेर्नु है, प्रफिट पर्सेन्टेजमा के गर्नु पऱ्यो, एक्चुअल प्रफिट मैले अघि नै भनेको थिएँ, 100 किनेर 120 बेच्यो भने 20 यहाँ फाइदा भएछ, त्यो के भयो हाम्रो एक्चुअल एपी लेखिदिए, एक्चुअल प्रफिट भयो. अनि चाहिँ हामीले किनेको पैसा कति थियो, 100 थियो, यहाँ के भयो कस्ट प्राइस हाम्रो कति थियो, 100 थियो. भनेपछि यो एक्चुअल प्रफिट डिभाइड बाई यो किनेको, हाम्रो 100 किनेको थियो, अनि पर्सेन्टेज भनेपछि 100 मल्टिप्लाई गरिदियो, यहाँ 100 आउट भयो भनेपछि 20% यहाँबाट
यसरी चाहिँ हामी के गर्छौ प्रॉफिट प्रॉफिट भनेपछि एक्चुअल प्रॉफिट हुन्छ लस भनेपछि एक्चुअल लस हुन्छ तर के हान्नु पर्यो कस्ट प्राइस हान्नु पर्यो तल के हान्नु पर्यो कस्ट प्राइस हान्नु पर्यो अरु चाहिँ हाम्रो यहाँ के छैन है यसलाई पनि अब लस मा के गर्नु पर्यो जस्तै लस कति छ हाम्रो जस्तै 100 मा किनेर 80 मा बेच्यो भने 20 रुपैयाँ लस भयो भने यो पनि 20% नै हुन्छ है तपाईहरुले यो निकाल्न जानि राख्नु एकदम थाहा नै होला है यो एकदम सिम्पल साधारण कुरा हो त्यो भएर थाहा नै होला तपाईहरुले अब चाहिँ हामी सिम्पल इन्ट्रेस्ट मा जान्छौ है सिम्पल इन्ट्रेस्ट भनेको साधारण ब्याज तिर अब साधारण ब्याज मा तपाईहरुले पीटीआर बाइ 100 भनेर सबैलाई थाहा भएको कुरा हो अनि टोटल अमाउन्ट भनेपछि के हुन्छ हाम्रो प्रिन्सिपल है पी भनेपछि PRINCIPAL प्रिन्सिपल जुन चाहिँ मेन अमाउन्ट हुन्छ नि प्रिन्सिपल हामीले जुन ब्याजमा दिन्छौं पैसा मूलधन भन्छ है मूलधन भनेर पनि भन्छ नेपालीमा प्रिन्सिपल प्लस इन्ट्रेस्ट है दुनु जोड्यो भने लास्टको हाम्रो टोटल अमाउन्ट आउन जान्छ साधारण ब्याजमा PTR / 100 अब यहाँबाट तपाईहरुले जस्तै कुनै बेला टाइमै निकाल्न या रेटै निकाल्न यहाँ चाहिँ पी भनेपछि प्रिन्सिपल भयो टी भनेपछि टाइम आर भनेपछि रेट अफ इन्ट्रेस्ट भयो चाहिँ जलाई थाहा छैन है तले त्यसले लेख्नु रेट भनेपछि रेट अफ आर भनेपछि रेट अफ इन्ट्रेस्ट भयो ब्याजको दर कति दर भनेपछि आर भयो टाइम भनेपछि समय पी भने प्रिन्सिपल भनेपछि मूलधन है अब यहाँबाट तपाईले मूलधन नै निकाल्न भन्दियो भने यो त सजिलो कुरा छ नि यहाँ के गर्छ 100 * आई गर्छ अनि यहाँ 100 यो मल्टिप्लाई यहाँ गयो अनि पी निकाल्न भने यो तल आयो भनेपछि टीआर तल आयो यहाँबाट हाम्रो के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ पी आउने भयो है अब यहाँबाट टाइम निकाल्ने सबैलाई यसलाई मल्टिप्लाई गर्ने पीआर लाई तल हाल्ने यहाँबाट टाइम निकाल्न भन्यो भने टाइम निकाल्न भने 100 * आई डिवाइड बाइ पी * आर भयो यहाँबाट हाम्रो रेट निकाल्न भन्यो भने 100 * आई 100 * आई अनि आर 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 अनि पीटी तल गयो यहाँ ठुलो कुरै भएन योहरु पनि याद राख्नु होला किनभने हाम्रो सिटिभिटी लाई थाहा हुँदैन हामीलाई थाहा हुँदैन सिटिभिटी लाई थाहा हुन्छ कुन सोध्छु भनेर है त्यो भएर यस्तो यो याद राख्नु यहाँबाट बनाउन सकिहाल्नुहुन्छ अनि कम्पाउन्ड इन्ट्रेस्टको है यो चाहिँ एकदम भिभिभिभि आई है यो दुइटै भिभिआई राख्नु होला जहाँ हामीलाई के हुन्छ भनेपछि यहाँ कम्पाउन्ड इन्ट्रेस्ट अनि कम्पाउन्ड अमाउन्ट यो हेर्नु है सिआई भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट भयो सिए भनेपछि कम्पाउन्ड अमाउन्ट भयो है अनि त्यसलाई मल्टिप्लाई यसको फर्मुला हाम्रो के भयो पी भनेपछि प्रिन्सिपल है मूलधनलाई हामीले ठुलो कोष्टमा हाल्ने अनि हामी 1 + आर / 100 आर भनेपछि रेट अफ इन्ट्रेस्ट अनि एन भनेपछि पिरियड अफ टाइम यो के भयो एन भनेपछि PERIOD पिरियड अफ टाइम अनि आर भनेपछि रेट अफ इन्ट्रेस्ट है रेट अफ इन्ट्रेस्ट भयो सीए भनेपछि कम्पाउन्ड अमाउन्ट त्यसलाई के भन्नु पी * 1 + आर / 100 को पावरमा एन है यो कुरा एकदम ख्याल राख्नु है तपाईहरुले यो एकदम सोधिने क्वेशन हो सोधिरहेको हुन्छ सोध्न सक्छ त्यही भएर अब यो कुरा ज जलाई थाहा छैन है बेसिक एकदम बेसिक कुरा छ है x को पावरमा के गए x यहाँ जस्तै 1000 को पावरमा पनि 0 भयो भने 1 यहाँ x किन रे 1 x को पावरमा 0 भनेपछि 1 भयो भने जुनसुकै x को ठाउँमा 1 देखि 0 देखि जेसुकै होस् के जेसुकैको पावरमा 0 भएपछि यो ब्रह्माण्ड संसार जेसुकैको पावरमा 0 भएपछि 1 हुन्छ भन्ने कुरा याद राख्नु है x को पावरमा यम है यसलाई चाहिँ अलिकति मैले मेटे जस्तै x को पावरमा यम के छ यहाँ x को पावरमा यम छ * y को पावरमा यम छ भने x को पावरमा n छ भने यो टर्म मिलिराछ भने हामी के हुन्छ यो मिलेछ भने यसलाई x अनि मल्टिप्लाईमा छ भने माथिको पावर हामी जोड्छ है यो मिलेको हुनु पर्यो है यो चाहिँ यहाँ डिवाइड भइदियो भने यहाँ डिवाइड भइदियो भने यहाँ के हुन्छ सिधै माइनस हुन्छ अरु कुरा के छैन है यो सक्यो यो सक्यो जस्तै हाम्रो x को पावरमा m छ यहाँ n छ भनेपछि x लाई m * n लेख्न सक्छौ है हामीले m * n लेख्न सक्छौ यो दुईटालाई मल्टिप्लाई गरेर लेख्न सक्छौ यसको पावरमा यहाँ 3 पनि भयो यसको पावरमा यहाँ 4 भयो हामीले के गर्छौ m n * 3 * 4 यसरी हामीले
लेख्न सक्छौ भन्ने कुराहरु बुझ्नु पर्यो किनभने यो यो कुरा तपाईहरुलाई जब कुनै हामीलाई टर्महरु या कुनै इक्वेसन x क्यूब y क्यूब प्लस 3x क्यूब अनि त्यस्तो त्यस्तो टर्महरु हालिएको हुन्छ यसलाई रूटमा हालिएको होला त्यस्तो बेलाहरु तपाईलाई काम लाग्छ यस्तो त्यो भएर मैले यहाँ भनिरहेको छु है अनि चाहिँ x y को पावर m भयो भने यसलाई चाहिँ हामीले छुट्याएर है जस्तै x y को पावर मा n छ भने x पावर मा n अनि हामी y को पावर मा पनि n लेख्न सक्छौ जस्तै यहाँ भित्र यहाँ भित्र यहाँ भित्र a b c x y को जे को पावर मा n भएर पनि a को पावर मा n b को पावर मा n c को पावर मा n x को पावर मा n y को पावर मा n यसरी पनि हामीले लेख्न सक्छौ भन्ने कुरा बुझेर जानु भयो तपाईहरुलाई अब चाहिँ हामी अब यो भइसक्यो अब जस्तै यसको पनि डिवाइड मा भयो भने x को पावर मा n y को पावर मा n हुन्छ है कुनै ठूलो कुरा भएन x को पावर मा y को पावर मा z को पावर मा n भए x को पावर मा n y को पावर मा n z को पावर मा पनि n हुन्छ भन्ने कुरा जान्नु पर्यो आज चाहिँ यति नै गर्छौं आज चाहिँ यति नै गर्छौं अब चाहिँ हामी अगाडिको भिडियोमा के गर्छौं भने चाहिँ अब डिक्रिसिएसन हरुको पपुलेसन हरुको कसरी हामी निकाल्छौं अनि चाहिँ हाम्रो एचसीएफ एलसीएम को फुल फर्महरु अनि चाहिँ हामी 1 2 मा है रोमन अक्षरमा कुन वर्ड वा कुन वर्ड वर्ड नभन कुन एउटा लेटर जा 100 1000 10000 जसलाई कुनले हामी अल्फाबेटले हामीले डिनोट गर्छौं त्योहरु कुराहरु गर्छौं अनि बाइनरी क्वाइनरी अनि डेसिमल सिस्टमहरुको कुरा गरौं है अगाडिको भिडियोमा भिडियो मन परे लाइक एन्ड सब्स्क्राइब गर्न जानु होला पढ्दै गर्नु होला है थ्यांक यू फर वाचिंग बेस्ट अफ लक है